डिफरेन्स आएको जुन भ्यालुजहरू हुन्छ त्यो डिफरेन्सहरू आएको भ्यालुजलाई हामी ऱ्याङ्कमा एसाइन गऱ्यौँ। ऱ्याङ्क एसाइन गर्ने बेलामा हामीले चाहिँ त्यसको म्याग्निच्युड मात्र लिएर हामीले ऱ्याङ्क एसाइन गऱ्यौँ होइन। ऱ्याङ्क एसाइन गरिसकेपछि अनि जुन चाहिँ डिफरेन्सको साइन पोजिटिभ छ भने ऱ्याङ्क पनि पोजिटिभमा हामी एसाइन गऱ्यौँ, नेगेटिभ छ भने ऱ्याङ्क पनि नेगेटिभमा राख्यौँ। त्यो राखिसकेपछि बल्ल अनि हामीले चाहिँ के गर्यो भन्दाखेरि पोजिटिभ ऱ्याङ्क्सहरू कतिवटा छन् त्यो हेऱ्यौँ, त्यसको टोटल निकाल्यौँ जसलाई सम अफ द पोजिटिभ ऱ्याङ्क्स भन्यौँ। त्यस्तै नेगेटिभ ऱ्याङ्क्स पनि कतिवटा छ त्यो हेऱ्यौँ, त्यसको चाहिँ टोटल निकाल्यौँ, त्यसलाई सम अफ द नेगेटिभ ऱ्याङ्क्स भनेर हामीले हेऱ्यौँ होइन। त्यति गरिसकेपछि टेस्ट स्ट्याटिस्टिक्स चाहिँ मिनिमम अफ यस प्लस अर यस माइनस हामीले भन्यौँ सम अफ द पोजिटिभ ऱ्याङ्क्स र सम अफ द नेगेटिभ ऱ्याङ्कमा जुन चाहिँ सानो छ त्यो नै टेस्ट स्ट्याटिस्टिक्स भ्यालु भन्यौँ। अनि त्यही अनुसार हामी टेबलमा चाहिँ जम्मा त्यतिवटा लेभल अफ सिग्निफिकेन्समा तपाईँहरूको चाहिँ भ्यालुजहरू त्यहाँ छ त्यही अनुसार मात्र हेर्नु होला। त्यति गरिसकेपछि अनि क्रिटिकल भ्यालुज पनि त्यहाँबाट आउँछ, त्यहाँ 1 टेलको पनि भ्यालु छ, 2 टेलको पनि भ्यालु छ, त्यहाँबाट हेर्नु होला। अनि डिसिजन दिने बेला चाहिँ क्यालकुलेटेड र टेबुलेटेड भ्यालु कम्पेयर गर्नु होला। पहिला दिएको डिसिजन भन्दा यो एउटा चाहिँ ठ्याक्कै एउटा मात्र केस हो जहाँ चाहिँ हाम्रो चाहिँ क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा ठुलो भयो भने नल हाइपोथेसिस एक्सेप्ट गर्छौँ भन्ने जान्नु होला। यतिसम्म गर्न जान्नुभयो भने स्मल स्याम्पल केस पनि सिद्धिन्छ त। अब यही तरिकाले म एउटा चाहिँ लार्जमा जान्छु। अब यहाँ त्यसैले यहाँ 25 सम्म मात्र छ कि स्याम्पल साइज। अब जब यनको भ्यालु 25 भन्दा बढी हुन्छ त्यो बेला के हुन्छ भनेदेखि त्यो जुन चाहिँ हामीले टेस्ट स्ट्याटिस्टिक्स लिएको छ त्यसले पनि के फलो गर्छ भन्दा नर्मल डिस्ट्रिब्युसन अब फलो गर्छ। त्यसैले हिजो अस्तिको हामीले म्यान व्हिटनीमा पनि तपाईँले निकाल्नु भएको थियो, म्यान व्हिटनीमा पनि तपाईँले निकाल्ने क्रममा चाहिँ यो U1 र U2 निकाल्नु भएको थियो। U1 र U2 निकालिसकेपछि हाम्रो टेस्ट स्ट्याटिस्टिक्स तपाईँले U0 लेख्नु भएको थियो होला। त्यो टेस्ट स्ट्याटिस्टिक्स U0 लेख्नु हुँदाखेरि अनि U0 चाहिँ के हो भन्दाखेरि मिनिमम अफ होइन, मिनिमम अफ U1 अर U2 थियो त हाम्रो टेस्ट स्ट्याटिस्टिक्स हाम्रो मिनिमम अफ U1 अर U2 थियो। मिनिमम अफ U1 अर U2 गर्दा क्रममा हाम्रो जुन चाहिँ मिनिमम छ त्यो चाहिँ हाम्रो चाहिँ यो त आएको थियो भनेदेखि अनि हामीले पछिल्लो चोटमा चाहिँ लार्ज स्याम्पलको केसहरू पनि हामीले हेरेका थियौँ। लार्ज स्याम्पलको केस हेर्ने क्रममा हामीले के गरेका थियौँ भनेदेखि त्यो टेस्ट स्ट्याटिस्टिक्स जुन छ त्यो टेस्ट स्ट्याटिस्टिक्सको हामीले मिन निकालेका थियौँ होइन। मिन निकाल्ने एउटा फर्मुला तपाईँले हेर्नु भएको थियो होला। त्यो मिन निकालेका थियौँ, स्ट्यान्डर्ड डिभिएसन निकालेका थियौँ। मिन र स्ट्यान्डर्ड निकाल्ने फर्मुला तपाईँले हेर्नु त लामो थियो होइन। जस्तो लामो के भन्नु मतलब के भन्दाखेरि त्यो क्रममा चाहिँ मिन भनेको कसरी निकाल्यो n1 n2 डिभाइड बाई 2, स्ट्यान्डर्ड डिभिसन निकाले रुट अन्डर n1 n2 n1 प्लस n2 प्लस 1/12 भने यस्तो फर्मुलाहरू लगाउनु भएको थियो नि। अनि त्यति लगाइसकेपछि त्यो टेस्ट स्ट्याटिस्टिक्सले के फलो गर्छ भन्दा नर्मल डिस्ट्रिब्युसन फलो गर्छ जसको मिन चाहिँ म्यू र भेरिएन्स सिग्मा स्क्वायर थियो। अनि त्यसपछि हामीले जेड डिफाइन गरेको थियो। जेड डिफाइन गर्ने बेलामा हामीले के गरेको थियो भन्दाखेरि यु नट माइनस म्यू माइनस डिभाइड बाई सिग्मा भनेर लेखेको थियो नि। हो आज गर्ने पनि एक्ज्याक्टली त्यस्तै हो। त्यसैले आज पनि के हुन्छ भने सबभन्दा पहिला चाहिँ तपाईँको भन्दाखेरि अब चाहिँ जुन हाम्रो टेस्ट स्ट्याटिस्टिक्स जुन हामीले डिफाइन गरेका थियौँ त्यो मिनिमम अफ यस प्लस अर यस माइनस भन्ने जुन टेस्ट स्ट्याटिस्टिक्स डिफाइन गरेका थियौँ त्यसको मिन निकाल्नु भयो भने फर्मुला चाहिँ यो हुन्छ है। त्यसैले मिन चाहिँ कसरी निकाल्नु भन्दाखेरि n+1/4 गर्नु होला। यो जुन चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो नन प्यारामिटर टेस्टहरुमा हामी सबै केसेसहरुमा हामी चाहिँ स्याम्पल साइजमा मात्र डिपेन्ड हुन्छ धेरै जसो केसहरुमा है। त्यसैले जति पनि मिन स्ट्यान्डर्ड निकाल्ने बेला हामी स्याम्पल साइज मात्र युज गरेर हुन्छ है। त्यसैले हिजोको केस पनि हेर्नु भने n1 n2/2 भनेको थियो नि त्यहाँनिर। त्यो n1 भनेको स्याम्पलको कुरा मात्र आएको थियो। आज म्युको कुरामा नि n+1/4 गर्ने तपाईको पहिलो पार्ट चाहिँ तपाईले मिन चाहिँ यसरी निकाल्नु होला। त्यसैले यदि तपाईको स्याम्पल साइज चाहिँ 25 भन्दा बढी भयो भनेदेखि त्यो बेला विल्कक्सन म्याच पेयर साइन र्याङ्क टेस्ट लगाउनु पर्ने स्थितिमा पहिला तपाईले चाहिँ त्यो जुन चाहिँ टेस्ट स्ट्याटिस्टिक निकाल्नु होला। त्यो टेस्ट स्ट्याटिस्टिकको मिन चाहिँ कसरी निस्किन्छ भन्दा यो फर्मुला निस्किन्छ n+1/4 गरेर निकाल्छ है त। n+1/4 निकालेपछि तपाईको मिन निस्किन्छ। त्यस्तै भेरिएन्स यो फर्मुला निकाल्नु होला। भेरिएन्स भनेको n+1 2n+1/24 गरेर निकाल्नु होला। यो भयो। यो गरिसकेपछि बल्ल अब हामी जेडमा जान्छौँ। त्यसैले अब हाम्रो जेड चाहिँ के हो भन्दाखेरि यो टेस्ट स्ट्याटिस्टिक जेड भनेको हिजो हामीले यस्तो गरेको थियौँ नि त। यहाँ जेड चाहिँ इज इक्वल टु यु नट माइनस म्यू यु नट डिभाइडेड बाई सिग्मा यु नट भने हामीले त्यस्तै लेखेका थियौँ। यो केमा भन्दा म्यान व्हिटनीमा। आज पनि यही नै हो। आजको क्रम पनि के हो भन्दा टेस्ट स्ट्याटिस्टिक भ्यालु भनेको हाम्रो टी हो। यो चाहिँ क्यालकुलेटेड भ्यालु हो र मिन भर्खर हामीले निकाल्यौँ। यो मिन निकाल्दाखेरि हामीले फर्मुला के युज गरेको छ भने त्यहाँ n+1/4 भन्ने फर्मुला युज गरेपछि हाम्रो तपाईको मिन निस्किन्छ र स्ट्यान्डर्ड डिभिएसन अथवा भेरिएन्सहरु यो फर्मुला चाहिँ निस्किन्छ। रुट लिने भयो भने स्ट्यान्डर्ड डिभिएसन हुन्छ। यसरी यसलाई रुट
दिनु भने स्ट्यान्डर्ड डिभिएसन हुन्छ हैन, होइन भने सिग्मा स्क्वायर भनेको भेरिएन्स हुन्छ। तर हामीलाई चाहिने चाहिँ के हो भन्दाखेरि z इक्वल टु x माइनस म्यु बाइ सिग्मा हो, स्ट्यान्डर्ड डिभिएसन चाहिन्छ। त्यसैले यो टेस्ट स्ट्याटिस्टिकको भ्यालु तपाईहरुको चाहिँ त्यो क्याल्कुलेटेड भ्यालु भयो। मिन निकाल्ने फर्मुला यो भइहाल्यो र अघि मैले भेरिएन्स भनेको थिएँ, यो चाहिँ स्ट्यान्डर्ड डिभिएसन हो, सिग्मा हो। सिग्मा भएपछि रुट लिन्छ र फर्मुला चाहिँ यो हो। यति लिइसकेपछि अब हाम्रो के हुन्छ भन्ने सबै चिज तपाईको नोन हुन्छ र तपाईले z को भ्यालु निकाल्न सक्नुहुन्छ। यो z को भ्यालु निकाल्दाखेरि पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ। नेगेटिभ आइदियो भने मोडुलस साइन लिएर पोजिटिभ बनाउनु होला है त। नेगेटिभ आइदियो भने मोडुलस साइन लिएर पोजिटिभ बनाउनु होला। र अब z भनेपछि हामीले z टेस्ट पढ्ने बेलामा अथवा t टेस्ट पढ्ने बेलामा हाम्रो चाहिँ डिसिजन कसरी दिन्थ्यौ भन्दाखेरि यदि हाम्रो क्याल्कुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा सानो अथवा बराबर हो नल हाइपोथेसिस एक्सेप्ट गर्ने भन्थ्यो नि हो। आजको डिसिजन पनि यही नै हो। त्यसैले आज चाहिँ के हुन्छ भन्दाखेरि यो z लार्ज स्याम्पलमा चाहिँ तपाईले के गर्नु भन्दा z को क्याल्कुलेटेड भ्यालु र z को टेबुलेटेड भ्यालु हेर्नु होला। यदि क्याल्कुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा सानो अथवा बराबर भने नल हाइपोथेसिस एक्सेप्ट गर्नु होला। तर अहिलेको चाहिँ केस के हो भन्दा स्मल स्याम्पलमा मात्र है, अहिलेको केस चाहिँ स्मल स्याम्पलमा मात्रै यदि क्याल्कुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा ठुलो भयो भने नल हाइपोथेसिस एक्सेप्ट गर्नु होला। यो एउटा केसमा त तपाईले थाहा पाउनुस्। लार्जमा त के हुन्छ भन्दा लार्जमा z टेस्ट जान्छ। z टेस्ट जान्छ के हुन्छ भन्दाखेरि हाम्रो क्याल्कुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा सानो अथवा बराबर भने नल हाइपोथेसिस हाम्रो एक्सेप्ट हुन्छ। यो हुन्छ यो। त्यसैले माथि चाहिँ स्मल स्याम्पलमा मात्र डिसिजन चाहिँ राख्नु होला है। त्यो एउटा मात्र डिसिजन चाहिँ उल्टो हुन्छ, अरु ठाउँमा सबै डिसिजन चाहिँ एउटै हो। अब के अनुसार म चाहिँ यहाँ चाहिँ एउटा जान्छु। अब यो डाटा यो तपाईहरुलाई चाहिँ जाँचको लागि एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अब अहिले अनलाइन भए त कुनै प्रब्लम नहोला हैन। त्यसमा टाइम चाहिँ बाउन्ड्री हुन्छ। तपाई टाइम यतिदेखि यति भित्र भ्याउनु पर्ने भन्ने हुन्छ। किन तपाईहरुको मास्टर्स एक्जाम फुल एक्जाम 4 घण्टा हो। अहिले हामी फर्स्ट इन्टरनलमा 50 मार्क्सको लिन्छौँ। 50 मार्क्सको लिँदाखेरि हामीले 2 घण्टाको टाइम दिन्छौँ। 2 घण्टाको टाइममा तपाईहरुले लेख्नु पर्यो अनि लेखिसकेपछि अनि त्यहाँबाट फोटो खिचेर पठाउनु पर्यो। त्यो गर्दाखेरि हामी लगभग मलाई जस्तो लाग्छ 20 मिनेट एक्स्ट्रा दिएको जस्तो लाग्छ। त्यसैले 2 घण्टा 20 मिनेट भित्र तपाईहरुले चाहिँ कपी चाहिँ सबमिट गर्नुपर्छ हाम्रो इमेलमा। कन्सर्न फ्याकल्टी मेम्बर जसो उहाँको इमेल तपाईलाई प्रोभाइड गर्छ, त्यसमा चाहिँ रिटर्न ब्याक गर्नुपर्छ। अब त्यसैले यो गर्दाखेरि त्यो टाइम बाउन्ड्री भएपछि यो हिसाबहरू गर्दाखेरि चाहिँ लामो हुन्छ हेर्नु त। यसमा चाहिँ के भन्दाखेरि स्याम्पल साइज लार्ज भनेको कति भन्दा 25 भन्दा बढी भनेछ। अहिलेलाई 30 वटा स्याम्पल दिएको छ हो। 30 वटा स्याम्पलको डिफरेन्सहरु निकाल्यो, र्याङ्कहरु निकाल्दा टाइम कन्ज्युमिङ बढी हुन्छ। त्यसैले फर एक्जाम पोइन्ट अफ भ्यू यो चाहिँ जान्ने मात्र हो, तर आउन सक्ने चान्स एकदमै कम हुन्छ। अब कसैले निकाल्दियो भने त निकालिहाल्यो, तर पढ्न चाहिँ पढ्नु पर्यो, तर आउन सक्ने चान्स चाहिँ कम हुन्छ। The following table gives the additional hours of sleep gained by the 30 patient in an experiment to test the effect of the drug. ड्रग चाहिँ टेस्ट गर्नको लागि चाहिँ इफेक्ट अफ द ड्रग टेस्ट गर्नको लागि 30 वटा पेशेन्टले चाहिँ कति घण्टा सुत्यो त, कति घण्टा बढी सुत्यो भन्ने हामीले यहाँ चाहिँ निकाल्यौँ। त्यो भ्यालुजहरु लेख्दाखेरि यस्तो यस्तो आयो भनेको बिफोरको डाटा यस्तो, आफ्टरको डाटा यस्तै। त्यसैले यो भनेको के हो भन्दा डिपेन्डेन्ट स्याम्पल्स हो हैन। यदि भइसकेपछि डु दिस डाटा प्रोभाइड द एभिडेन्स दैट द ड्रग प्रोड्युस द एडिशनल आवर्स अफ स्लिप भन्यो। बढी घण्टा सुत्छ रे। तपाईको नल हाइपोथेसिस बनाउनुहोस्, अल्टरनेटिभ हाइपोथेसिस बनाउनुहोस्, अब्जर्भेसन सेट दिएको छ। अब हामी नल हाइपोथेसिस कसरी बनाउने? बढी सुत्छ कि सुत्दैन? त्यो ड्रग चाहिँ इफेक्टिभ छ कि छैन? छैन मन परेला नि सर। ल पहिला हामी ड्रग इफेक्टिभ भन्ने नट इफेक्टिभ भन्ने हिजो अस्ति टी टेस्टमा नट इफेक्टिभ भन्ने नट इफेक्टिभ भन्ने पनि त्यही हो। यसमा नट इफेक्टिभ हो अनि पछि इफेक्टिभ भन्नु पर्यो हैन। द ड्रग इज नट इफेक्टिभ मिन्स अफ द एडिशनल आवर्स अफ स्लिप, द ड्रग इज एन इफेक्टिभ मिन्स अफ एडिशनल आवर्स अफ स्लिप। अनि त्यसपछि सबै चीज गरे। यहाँ मैले डट डट लेखेको छु। अब गर्ने मेथड त्यही नै भनेर सिरियल नम्बर 1 देखि 30 सम्मको स्याम्पल तपाईले यहाँ लिन सक्नुहुन्छ। 1 to 30 बिफोरको डाटा दिएको छ, आफ्टरको डाटा दिएको छ हैन। बिफोर र आफ्टर गरेर तपाईले डिफरेन्स निकाल्नु होला हैन। डिफरेन्स निकालिसकेपछि तपाईले के गर्नु भन्दाखेरि यहाँ चाहिँ तपाईको र्याङ्किङ गर्नु होला। र्याङ्किङ गरिसकेपछि अनि त्यहाँ साइनहरु के छ हेर्नु होला। हिजो हामीले भनेको छौं बिफोर माइनस आफ्टर गरे पनि हुन्छ, आफ्टर माइनस बिफोर गरे पनि हुन्छ भन्थे नि त। एउटा चीज लिनुस् होला, त्यो अनुसार तपाईको साइन चाहिँ पोजिटिभ र नेगेटिभहरु आउँछ।
यति गरिसकेपछि यो चाहिँ लामो भइसकेपछि म्यानुअली गर्दा एक्सेलबाट गर्दाखेरि यसको सम अफ द र्याङ्क्स कति आयो भन्दाखेरि 336 आएको थियो, यति पोइन्ट यति आयो, सम अफ द नेगेटिभ र्याङ्क्स यति आयो। अब यो मध्ये कुन चाहिँ सानो हो भन्दा 128 सानो भयो, त्यसैले टेस्ट स्ट्याटिस्टिक्सको भ्यालु कति हो भन्दाखेरि 128.5 भयो। अब त्यसपछि हामी के गर्छौँ, मिन निकाल्छौँ, मिन अफ द टेस्ट स्ट्याटिस्टिक्स निकाल्छौँ। मिन अफ द टेस्ट स्ट्याटिस्टिक्स चाहिँ n +1/4 गरेर एउटा भ्यालु आयो। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन भन्नुहोस् अथवा भेरिएन्स हामी यो फर्मुला गरेर निकाल्छौँ अनि यसको भ्यालु यति आयो। अब तपाईहरुलाई चाहिँ जेड टेस्टमा युज गर्नुपर्ने भ्यालु के हो भन्दाखेरि एउटा टेस्ट स्ट्याटिस्टिक्स भ्यालु हो, यो टी हो। एउटा भ्यालु तपाईलाई टी को भ्यालु चाहिन्छ, त्यो भनेको 128.5 चाहिन्छ। एउटा मिनको चाहिन्छ, एउटा स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्सको चाहिन्छ। त्यसैले अब हाम्रो टेस्ट स्ट्याटिस्टिक्स कति हो भन्दा टी इक्वल यति, जेड इक्वल टु यति भयो। जेड भनेको के हो, टी माइनस म्यू डिभाइडेड बाइ सिग्मा भयो। यो तपाईको भेरिएन्स हो है। यो भनेको यसलाई स्क्वायर रुट लिदियो भने के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन आउँछ। त्यसैले यहाँ 48.62 लेखेको कारण यहाँ हो। सबै भ्यालु हुन्छ, यहाँलाई राख्नु होला। जेड को भ्यालु -2.19 आयो हैन। 2.19 आइसकेपछि कति हो भन्दा यो चाहिँ भ्यालु चाहिँ पोजिटिभ बनायो। यो हाम्रो वान टेल कि टु टेल हो, हाम्रो नल हाइपोथेसिस। नल हाइपोथेसिस हाम्रो चाहिँ के प्रब्लम भएन। अल्टरनेटिभ हाइपोथेसिस वान टेल कि टु टेल? टु टेल हो। टु टेल भयो। फेरि पनि सोध्नु होला। एडिशनल हो, वान टेल एडिशनलले गर्दा वान टेल। किन त्यहाँ के सोधेको छ त्यहाँ? अन्त त्यहाँ सोधेको के हो भन्दाखेरि त्यो ड्रगले चाहिँ एडिशनल आवर्स अफ स्लिप दिन्छ भनेर सोधेको। एडिशनल एक्स्ट्रा हो नि, हो हो बुझ्नु भएको छ नि? त्यो एक्स्ट्रा भइसकेपछि अब हामी कहाँ जान्छौँ भन्दाखेरि हिजो अस्ति मैले तपाईँलाई टीको टेबल दिएको थिएँ त। टीको टेबलमा लास्टमा इन्फिनिटी डिग्री अफ फ्रिडम हेर्नु भनेको थिएँ नि मैले है। यहाँ टेबल छ मैले जोडेको है। टीको टेबल, टीको चाहिँ टेबलमा चाहिँ 5% लेभल अफ सिग्निफिकेन्स पर टोटल टेस्ट भयो नि 1.96 हुन्छ हैन। वान टेल हो भनेदेखि 1.645 हुन्छ भन्ने चाहिँ टेबल जुन छ त्यो चाहिँ एकचोटि हेर्नु होला। पाउनु म यहाँ चेक गर्छु। त्यसैले अहिले मैले शेयर गर्ने टेबल आछ। अब हाम्रो यदि टोटल हो भने तपाईहरु कहाँ जानु पर्यो भन्दाखेरि यहाँ 0.05 टोटलमा जानु पर्यो हैन। वान टेल हो भने माथिपट्टि एरिया वान टेलको 0.05 मा जानु पर्यो नि। त्यसैले अहिले हाम्रो वान टेल कि टु टेल र हाम्रो अल्टरनेटिभ हाइपोथेसिस वान टेल। वान टेल भएपछि अब हामी कहाँ जान्छौँ भन्दा यो पहिलो 0.05 भन्ने जुन कोलम छ त्यसको लास्टमा इन्फिनिटी डिग्री अफ फ्रिडम आउँछ नि त। यहाँ कति छ 1.645 छ है त। किन यसले त्यो ट्रिटमेन्ट चाहिँ इफेक्टिभ भनेको हाम्रो चाहिँ हामीले हिजो चाहिँ लेफ्ट टेल टेस्ट युज गर्नु भनेको थियो नि त हामीले। टी टेस्ट भयो किन पोजिटिभ इम्प्याक्ट भनेको के हो, लेफ्ट टेल टेस्ट भनेको थियो नि हामीले, त्यो वान टेल हो। त्यसैले अब के हो भन्दाखेरि यो क्रममा तपाईको चाहिँ क्याल्कुलेटेड भ्यालु 2 पॉइन्ट कति आएको थियो, टेबुलेटेड भ्यालु 1.645 आयो। अब क्याल्कुलेटेड टेबुलेटेड भन्दा के भयो, ठुलो भयो। ठुलो भएपछि हाम्रो नल हाइपोथेसिस एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने? रिजेक्ट गर्ने नल हाइपोथेसिस। यहाँ 5% लेभल अफ सिग्निफिकेन्स छ नि त। 5% लेभल अफ सिग्निफिकेन्समा नर्मल टेबलबाट हामी क्रिटिकल भ्यालु हेर्दा 1.645 आयो भने आयो त है त। क्याल्कुलेटेड 2.14 आयो, टेबुलेटेड 1.64 आयो भने नल हाइपोथेसिस हाम्रो के हुन्छ, रिजेक्ट हुन्छ। रिजेक्ट भन्ने मतलब के हुन्छ, त्यो ड्रगले के भन्दाखेरि बढी घण्टा चाहिँ सुताउँदो रहेछ है त। द ड्रग इज इफेक्टिभ फर द एडिशनल आवर्स अफ स्लिप हुन्छ। और यो वान टेल को एकचोटि फेरि भन्दिनु न, त्यस्तो हेर्दा टु टेल जस्तो छ हैन। You and do this data provide give evidence that the drug produces additional hours of sleep. बढी घण्टा सुत्छ भन्यो, बढी घट्यो भने के हो, डिरेक्सन स्पेसिफाइड भयो हो। घटी बढी कम्पेयर्ड स्टेटमा डिरेक्सन स्पेसिफाइड भएको हो। डिरेक्सन स्पेसिफाइड भयो कहाँ जान्छौ भन्दा वान टेल जान्छौ है त। ओके यतिसम्म गर्नु होला। अब यसको एक्जाम्पल त मैले यो ह्यान्डसट मैले दिएको छ कि छैन यसमा अस्तिकोमा? हैन यो दिन भएको छैन सर। हैन भने म अहिले यो तपाईलाई इमेल गरिदिन्छु है त। यो चाहिँ
यो इमेल गरिदिन्छु, एकचोटि हेर्नु होला र तपाईँलाई फर्स्ट टर्मको लागि यहाँसम्म पढ्नु होला। अब धामी सरले चाहिँ क्वेसन निकाल्नु भएको छैन भने म यसबाट अहिले 2टा युनिटबाट म क्वेसन निकाल्छु। त्यो अलिकति यो प्योरिटी टेस्ट र यसको अलिकति डिफरेन्स फेरि भनिदिनु न। प्योरिटी टेस्ट कन्डिसन कन्डिसनमा चाहिए हैन, कन्डिसन हैन मतलब कस्तोमा यो अप्लाई गर्ने कस्तोमा त्यो वाला। डिपेन्डेन्ट स्याम्पल्सहरु भन्यो भने हामी चाहिँ के आउँछ भन्दाखेरि कि प्योरिटी टेस्ट जान्छौं कि चाहिँ हामी यो विल्कक्सनमा जान्छौं एक है। अहिले एक्जाम पोइन्ट अफ भ्यूले तपाईले चाहिँ त्यहाँ चाहिँ प्योरिटी टेस्ट लगाऊ अथवा विल्कक्सन लगाऊ हुन दिन सक्छ। हुन त बिफोर आफ्टर दुईटै त्यही आउन सक्छ। तर त्यो बेला चाहिँ तपाईले के एज्युम गर्नुहुन्छ, एज्युमिङ द डाटा टु बी नर्मली डिस्ट्रिब्युटेड भन्यो भने तपाई प्योरिटी टेस्ट लगाउनु पर्यो। एज्युमिङ द डाटा टु बी नट नर्मली डिस्ट्रिब्युटेड, डाटाले नर्मल डिस्ट्रिब्युसन छैन भने तपाई विल्कक्सनमा जानु पर्यो। त्यसैले भोलि पर्सि प्र्याक्टिकल रूपमा फिल्डमा जाने केसमा डिपेन्डेन्ट स्याम्पलको केसमा हामी के गर्छौं भनेदेखि पहिला नर्मालिटी चेक गर्छौं। नर्मालिटी चेक गरी चाहिँ डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गर्यो र डिपेन्डेन्ट स्याम्पल बिच हामी चाहिँ रिलेसनहरु त्यहाँ के हेरिरहेको छौं भनेदेखि त्यो बेला हामी प्योरिटी टेस्टमा जान्छौं हैन। होइन भने हामी चाहिँ केमा आउँछ, विल्कक्सनमा आउँछ। यति चाहिँ जान्नु होला। नर्मल डिस्ट्रिब्युसन फलो गर्यो डिपेन्डेन्ट स्याम्पलमा तपाई प्योरिटी टेस्ट जानुस्, नर्मल डिस्ट्रिब्युसन फलो गरेन त्यसमा कहाँ आउनुस्, विल्कक्सनमा आउनुस्। विल्कक्सन तर नर्मल डिस्ट्रिब्युसन चाहिँ कसरी हेर्ने नि, फलो गरे कि गरेन भने त्यो त तपाईहरुले ब्याचलर्स रूपमा पढ्नु भयो होला नि त, खै बिर्सियो होला। त्यो चाहिँ जान्नु पर्यो। भोलि पछि म अलिकति एसपीएस मा अलिकति सिकाउँला हैन। त्यो एसपीएस मा चाहिँ तपाईहरु चाहिँ दिएको डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन भन्दा त्यहाँ चाहिँ टेस्टहरु हुन्छ। जस्तै हामी न्यूमेरिकल एप्रोच हेर्यो भने तपाईले पढ्नु भयो होला नर्मल डिस्ट्रिब्युसनमा मिन मिडियन मोड एउटै हुन्छ भनेर पढ्नु भएको छ पहिला त्यस्तो जान्नु पर्यो क्या। नर्मल डिस्ट्रिब्युसनमा मिन मिडियन मोडहरु एउटै हुनुपर्छ, क्वार्टाइल साइ इक्विडिस्टेन्समा मिडियन हुनुपर्छ, ग्राफ खिच्दाखेरि बेल सेप कर्भ आउनुपर्छ, त्यस्तो थियो त हैन। हिस्टोग्रामबाट हेर्न सक्छौं, बक्स प्लटबाट हेर्न सक्छौं। त्यो पार्टहरु तपाईले जान्नु पर्यो पहिलाको ब्याचलर्स लेभलको पार्टहरु। तर अहिले मास्टर्स लेभलमा आएपछि डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ गर्दैन हामी चाहिँ यो जुन अहिले हामीले चाहिँ विल्कक्सन टेस्ट, काई स्क्वायर टेस्ट, म्याक्नेमा टेस्ट भन्ने त्यस्तो पढाएको छ भने नि टी टेस्ट पढाएको थिए, यसको पनि टेस्ट स्ट्याटिस्टिक्सहरु हुन्छ हैन। त्यसैले एउटा स्पेसिफिक टेस्ट हुन्छ जसलाई चाहिँ हामी कोल्मोग्रोभ स्मिर्नोभ टेस्ट भन्छ। कोल्मोग्रोभ स्मिर्नोभ टेस्ट, ट्यापिरो विल्क टेस्ट भन्ने हुन्छ। त्यो दुईटा टेस्ट गरेर दिएको डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ गर्दैन पहिला हामी चेक गर्छौं हैन। अनि फलो गर्छ भने हामी प्यारामेट्रिक टेस्टतिर जान्छौं, फलो गर्दैन भने हामी नन प्यारामेट्रिक टेस्टतिर आउँछौं। त्यो म भोलि पर्सि अलिकति आइडिया दिन्छु तपाईले एसपीएसएस मा थोरै। ल यो चीज चाहिँ म चाहिँ तपाईलाई चाहिँ इमेलमा पठाइदिन्छु र फर्स्ट इन्टरनल एसेसमेन्टको लागि यहाँसम्म पढ्नु होला। सम्भवतः तपाईहरुको अर्को चाहिँ अब विक चाहिँ एक्जाम भयो भने त्यो क्लास हुँदैन, त्यसपछि नेक्स्ट विकमा चाहिँ हामी अर्को चाहिँ टपिक सुरु गरौँला। हुन्छ? ओके सर, ओके हुन्छ सर। अहिले आज क्लास यही स्टप गरे। हुन्छ सर, थ्यांक यू सर। थ्यांक यू सर। Have a good day. Stop. हाँ सर, थ्यांक यू।